Sangye chedan tsoge cho namayla Chanshu parandu dani kyapsu chi Dagi jinsu gimbe so namayengi Dola penjira sangye dubara sho Sangye chedan tsoge cho namayla Chanshu paradu dani kyapsu chi Dagi jinsu gibe so namayengi Dola penjira sangye dubara sho Sangye chedan tsogi cho namala Chanshu paradu dani kyapsu chi Dagi jinsu gimbe so namayengi Dola penjira sangye dubara isho semje tamje deva dam Devi gyudaya dembarai kyuro je Dungala ingi gyudan Talavarai kyuro je Dungala mebe deva dami davarai kyuro je Geriya chadaya dan dharav Danyup lonebo kyo je Panden tsawe lama rimbo che Dagi jiura pe me anden shone Kadin chenpe gone anje sonte Kosan toge ngundo Sandu solo saji apeji ajushin mento tama Rirava lengshi nginde agyamba di Sangye ajindu mite abulowa ye Dokuna namda ajindu chobara isho Guru Buddha Bodhisattva Saparivara Ratna Mandala Puja Mega Samandras Paran Samayevan Simjaya Namgya Sampada Loya Chenda Chitavara Chejan Dhanamoya Tepaye Chege Korolo Korondu Su Sampurna Prani Vihita Kalnartha Samma Sambuddhikan प्राप्त गर्ने मनसायको साथमा सधम्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धम्म देशनामा अहिले हामी 20औं अध्यायमा आइपुगेका छौं र भगवानको सम्यक मार्गमा बुझ्नुपर्ने कुरा बुद्ध धर्म संघलाई बुझ्न नितान्तै जरुरी छ बुद्ध धर्म संघलाई बुझेर अनि बुद्ध धर्म संघको शरणमा जानु छ बुद्ध धर्म संघको गुण सद्गुणलाई मनन गर्नु छ त्यसको लागि बुद्ध भन्न साथै एक किसिमले भगवान पनि भनिन्छ भगवान बुद्धलाई भगवान पनि भनिन्छ उहाँसँग अपार सद्गुणहरू छन् एउटा गुण चाहिँ भगवानको गुण उहाँमा छ भगवानको सम्यक मार्गमा बुद्धलाई नै भगवान भनिन्छ किनकि भगवान हुनलाई चारवटा मारहरूलाई सदाको लागि परास्त पारेर हटाएको हुनुपर्छ तब मात्रै उसलाई भगवान भन्ने दर्जा दिइन्छ यो चारवटा मारलाई हटाउन नसकेको व्यक्तिलाई भगवान कदाचित भनिदैन त्यसैले बुद्धले यी चारवटा मारलाई हटाउनु भएको छ
कुन चारवटा मार भन्दाखेरि क्लेशमार रे, क्लेशमार। यो क्लेशमार भनेको चाहिँ राग रिस मोहलाई क्लेशमार भनिन्छ। किनकि यो राग रिस मोहले हामीलाई जहिले पनि पीडा दिइरहेको हुन्छ, समस्या निम्त्याइरहेको हुन्छ। तसर्थ यो राग रिस मोह क्लेश मार्ग हो, जसलाई भगवान बुद्धले सदा सदाको लागि त्यागिसक्नु भएको छ। त्यस्तै स्कन्दमार रे, स्कन्दमार भनेको हाम्रो शरीर नै हो। यो शरीर हो, यो शरीरले पनि हामीलाई दुःख दिइरहन्छ। हामीले हाम्रो यो शरीर यस्तो भइदियोस् उस्तो भइदियोस् भने जस्तो भइरहेको हुँदैन। हामीले सोचे विपरीत भइरहेको हुन्छ र यो शरीरले पनि हामीलाई दुःख दिइरहेको हुन्छ। त्यसैले यो शरीर यिनीहरूलाई चाहिँ स्कन्दमार भनिन्छ। त्यसपछि गएर फेरि मृत्युमार भनिन्छ। मृत्युले पनि हामीलाई दुःख दिइरहेको हुन्छ। कसैलाई पनि मृत्यु मन पर्दैन, तर त्यो बेला आउँछ जुन बेला मृत्यु हुनै पर्ने छ। जन्मिसकेका हरेक व्यक्तिहरूलाई त्यो बेला आउँछ, चाहे धनी होस् चाहे गरिब होस्, मृत्यु आउँछ नि आउँछ। मृत्यु आउँदाखेरि दुःख दिन्छ। त्यसैले त्यो मृत्युलाई पनि मृत्युमार भनियो। त्यसपछि आएर अर्को एउटा छ फेरि देवपुत्रमार भनिन्छ। त्यो एउटा देवता हो, त्यसले फेरि समस्या पैदा गर्छ। जस्तो कि साक्यमुनि भगवान बुद्ध भोलि वैशाख पूर्णिमामा बुद्ध हुनेवाला छ भने अघिल्लो दिन बेलुका राति त्यो मृत्यु के अरे देवपुत्रमार नामक देवता आएर धेरै नराम्रोसँग चाहिँ बुद्धलाई बाधा पुर्याउने, बाधा अडचन ल्याउने काम गर्यो। उसका सारा सेनाहरू आएर बुद्धको ध्यानमा बाधा अडचन ल्याएको थियो। तर भगवान बुद्धले मैत्री भावनाको बलले त्यो सारा देवपुत्र मारलाई परास्त गर्नुभयो। र जब यो चारवटा मारलाई सदा सदाको लागि परास्त गरेको हुन्छ, तब मात्रै उसलाई भगवान भनिन्छ। अब अहिले यो भगवानको नाम गलत ठाउँमा धेरै ठाउँमा प्रयोग भइसकेको छ। एउटा सिनको धरे नभात्नेलाई पनि भगवान भनिदिएको छ। एउटा कसैले नदेखेको त्यस्तोलाई पनि फेरि अदृश्य भनेर भगवान भनिदिएको छ। तर भगवानको सम्यक मार्गमा भगवानको दर्जा पाउनुको लागि यो चारवटा मारलाई परास्त गरेको हुनुपर्छ, तब मात्रै ऊ भगवान बन्छ। अरूलाई भगवान भने तापनि भगवानको सम्यक मार्गले उसलाई भगवानको दर्जा दिँदैन। त्यसैले यो भगवानको दर्जा पाउने चाहिँ यो चारवटा मार्ग परास्त जसले गरेको छ उसैले मात्रै पाउने हो। र त्यसलाई भनिन्छ बुद्ध। भगवान बुद्ध, बुद्ध रे। बुद्ध भनेको के हो त? फ्याँक्नु पर्ने सबै चिज फ्याँकिसकियो, अपनाउनु पर्ने सबै सद्गुणहरू प्राप्त भइसक्यो, अनि मात्रै उसलाई बुद्ध भनिन्छ। फ्याँक्नु पर्ने जुन कुरो फ्याँक्न योग्य छ, अविद्या अज्ञानहरू दुष्ट कर्महरू सबै फ्याँकिसकियो। आफूमा हुनुपर्ने, अपनाएर लिनुपर्ने सद्गुणहरू सर्वज्ञता लगायत सबैले सम्पन्न भएको छ भने त्यसलाई बुद्ध भनिन्छ।
त्यस कारण बुद्धलाई भगवान पनि भनिन्छ, भगवानलाई बुद्ध पनि भनिन्छ। बुद्ध हुने नै भगवान हो, भगवान नै बुद्ध हुने हो। किनकि यो चारवटा दुष्य मार्गलाई परास्त गरेको हुनुपर्छ, तब मात्रै वो भगवान बन्छ। जान्नुपर्ने चिज सबै जानेको, फ्याँक्नुपर्ने चिज सबै फ्याँकेकोलाई नै बुद्ध भनिन्छ, ती बाहेक अरूलाई भनिँदैन। त्यस्तै भगवानको अर्को नाम पनि छ, तथागत रे। तथालाई गत गरेको, गत भनेको बोध गरेको, तथा भनेको चाहिँ सच्चाई, जस्ताको तस्तै हरेक विषयवस्तु, हरेक विषयवस्तुको स्वभाव सच्चाईलाई जस्ताको तस्तै गत भनेपछि बोध गरेर पाल्नु भएकोले तथागत। आदि आदि नामहरू छन्, भगवान बुद्धको थुप्रै नामहरू छन्। त्यसैले हामीले बुद्धलाई चिन्नु छ। त्यस्तै धम्मलाई पनि चिन्नु छ। वास्तविक धम्म केलाई भनिन्छ भन्दाखेरि भगवानले अनुभव गरेर सच्चाईलाई जान्नुभएको अनुभवी ज्ञान जो छ त्यसलाई धम्म भनिन्छ। एउटा हिसाबले त्यो पनि भनिन्छ। अर्को हिसाबले निरोध सत्य, दुःख र दुःखको कारण अन्त भएको अवस्थालाई पनि सद्धम्म भनिन्छ। भने अर्को हिसाबले त्यो दुःख र दुःखको कारणलाई अन्त बनाउने जुन सत्मार्ग छ, त्यो सम्यक मार्ग छ, त्यसलाई पनि सद्धम्म भनिन्छ। अर्को हिसाबले भगवान स्वयंले सच्चाईलाई साक्षात्कार गरेर जुन सच्चाईलाई अरू प्राणीहरूप्रति अनुकम्पा राखेर र धम्म देशना गर्नुहुन्छ र धम्म देशना गरेको त्यो वचनहरूलाई पनि धम्मै भनिन्छ। त्यसकारण यी धम्महरूलाई राम्रोसँग बुझेर धम्मम शरणमा गच्छामि हुनु छ। किनकि यी सब धम्म यदि हामीले आफ्नो जीवनमा अपनायौँ भने हाम्रो मनको मैल दूर हुन्छ, मन चिन्ता मुक्त हुन्छ, मन शान्तमा कायम रहन्छ। यी सब धर्मका गुणहरू असीम असीम अचिन्तनीय छ। त्यस्तै सङ्घलाई पनि चिन्नु छ। यता महायानमा भन्ने हो भने जब साधक साधिकाले बोधिसत्वको साधना गरेर प्रथम भूमि प्राप्त गर्दछन् भने ऊ सङ्घ हो। भले त्यो एकजनै भए पनि उसलाई सँगै भनिन्छ महायानमा। प्रथम भूमि अर्थात् दर्शन मार्गसम्म प्राप्त गरेकोलाई यहाँ आर्य सङ्घ भनिन्छ महायानमा। भने श्रावक यानमा सङ्घ रत्न हुनलाई कमसेकम 4 जना भिक्षुको सहभागी हुनुपर्छ। एकजना व्यक्तिलाई सङ्घ भनिँदैन, कमसेकम 4 जना व्यक्ति, त्यो पनि भिक्षु, पवित्र भिक्षु भएका 4 जना व्यक्तिको सहभागीमा त्यसलाई सङ्घ भनिन्छ। यो प्रकारले बुद्ध धर्म सङ्घलाई त्रिरत्न भनियो। अब यो भोट भाषामा यसलाई अलिकति शब्दलाई अलिकति महत्त्व दिएर कोइन्चक्सुम भनियो।
कोन्छोक भन्ने शब्द चाहिँ अलिकति त्यसलाई रत्नको अनुवादलाई कोन्छोक भनियो। वास्तवमा रत्नको अनुवाद रिन्छेन हुन्छ, तर पनि ती अनुवादकहरूले रत्नको दोभाष्य गर्दा रिन्छेन नभनेर कोन्छोक भनेर चाहिँ यो शब्द प्रयोग भयो। यो धेरै महत्त्वपूर्ण कुरा रहेछ, किनकि यदि रत्नलाई नै रिन्छेन भनेर अनुवाद गरिदिएको हो भने रत्न भनेको त सुन चाँदी हिरा मोती सबैलाई रत्नै भन्छन्। त्यसकारण त्रिरत्न भन्दाखेरि कतै सुन चाँदीलाई मा पनि यसो त्यसलाई भन्न खोजेको हो कि भन्ने शङ्का आउन सक्छ। त्यो नहोस् भन्नलाई अनि रत्नको अनुवाद गर्दाखेरि रिन्छेन भनेर अनुवाद नगरेर कोन्छोक भनेर अनुवाद गरियो। किनकि रत्नमा चाहिँ 6वटा गुणहरू हुन्छन्, त्यसमध्ये महत्त्वपूर्ण गुण चाहिँ एउटा चाहिँ अति नै दुर्लभ कोण छोक भने चाहिँ अति नै महत्त्वको वस्तु। त्यो 6वटा गुणमध्ये यो 2टा गुण चाहिँ त्यहाँबाट निकालेर यसको शब्द बनाउँदाखेरि कोन्छोक भन्ने शब्द चाहिँ त्यहाँ प्रयोग भयो। त्यसैले अहिले भोट भाषामा चाहिँ त्रिरत्नलाई कोन्छोक सुम भनिन्छ, न कि रिन्छेन सुम। रिन्छेन सुम भन्दाखेरि बढी सुन चाँदी यस्तोमा पनि यो नाम लागू हुने भएकोले त्यसतर्फ अर्थको अनर्थ नहोस् भनेर ती महान अनुवादकहरूले त्रिरत्नलाई कोन्छोक सुम भनेर चाहिँ अनुवाद गरेको देखिन्छ। तसर्थ त्रिरत्न यस्तो एउटा स्थान हो जसलाई भगवानको सम्यक मार्गमा सुरक्षित स्थान भनिन्छ। त्यहाँ छलकपट छैन, त्यहाँ धुर्त्याइ छैन, सुरक्षित स्थान। र त्यो सुरक्षित स्थानको सहारा लिन सक्यो भनेदेखि हाम्रो सारा समस्याहरू दूर हुनेछन्, जन्म मृत्युको भुमरीबाट मुक्त हुनेछ। त्यसकारण हामीले जहिले पनि बुद्ध धर्मसँगलाई सम्झिरहनुपर्छ, याद गरिरहनुपर्छ। कता कता मैले सुन्ने गरेको छु, यदि कोही व्यक्ति भिक्षु भएर भिक्षुको शील भाँचियो अरे, अथवा भिक्षुको शील भङ्ग भयो, शील भाँचियो, त्यस्तो अनर्थ हुन गए तापनि यदि उसले बुद्धलाई राम्रोसँग बुद्ध अनुस्मृति गर्न सकेको छ भनेदेखि त्यो भाँचिएको शील समेत सच्चिएर आएको छ भन्ने कुराहरू पनि सुनिन्छ। त्यसकारण बुद्ध अनुस्मृति, धर्म अनुस्मृति, सङ्घ अनुस्मृति गर्नु भनेको ठुलो कुरा हो। हामी चाहे श्रावक यानी होस्, महायानी होस्, वज्रयानी होस्, तिनै यानले चाहिँ त्रिरत्नको अनुस्मरण गरेको हुनुपर्छ। अब हाम्रो हिमाली बौद्ध परम्परामा र हाम्रो यहाँका नेवारी बौद्ध परम्परामा के कसो छ, नेवारी बौद्ध परम्परामा कस्तो थाहा भएन, त श्रावक यानमा चाहिँ सुरुमै त्रिरत्नको अनुस्मृति गरिन्छ। कुनै पनि पूजा आजा साधना ध्यान होइन गर्नुभन्दा पहिला त्रिरत्नको अनुस्मरण गरिन्छ। हिमाली बौद्ध परम्परामा अब त्यहाँ 4वटा परम्परा छन्, शाक्य परम्परा, काग्यू परम्परा, निङ्मा परम्परा, घेलुपा परम्परा छन्। अन्य परम्परामा चाहिँ कसरी प्रारम्भ गर्छ मलाई थाहा भएन। शाक्य परम्परामा चाहिँ सुरुमै नै त्रिरत्नको अनुस्मरण गर्ने नै पाठ गरिन्छ, त्रिरत्न अनुस्मृति सूत्रको पाठ गरिन्छ। धेरै महत्त्वपूर्ण रहेछ। अन्य परम्परामा अब उनीहरूले कसरी गर्छ मलाई थाहा भएन। यता यो शाक्यले चाहिँ सुरुमै कुनै पनि पूजा पाठको सुरुवात गर्दाखेरि थाम्चे खेम्बल छासालो दितर सङ्गीय चिम्दन्ते भनेर यही नै पाठ गरेको देखिन्छ। यो निकै महत्त्वपूर्ण कुरा, यो गर्नुपर्ने रहेछ। हामीले बुद्ध धर्मसँगलाई अब हामी बुद्धिस्ट भएर पनि भगवान बुद्धलाई त्यति महत्त्व नदिएर बुद्धको एउटा मूर्ति मात्रै राख्ने महत्त्व चाहिँ अनि अन्य महाकालहरू, अन्य धर्मपालहरूलाई बढी दिएको देखिन्छ। त्यो गलत, टोटली गलत। महाकालहरू भनेको त भगवान बुद्धको सेवक हो।
बुद्ध शासनको सेवक हुन्, बुद्धको आदेश मान्नेहरू हुन् तिनीहरू। तर हामीले थाहा नपाएर भगवान बुद्धलाई त्यति चासो दिँदैनौँ। महाकाल थान कहाँ छ भनेर एकदमै बुद्धभन्दा पनि महाकाललाई धेरै महत्त्व दिएको देखिन्छ। त्यो गलत हो, किनकि महाकाल त भगवान बुद्धको आदेश मान्ने एउटा सेवक हो। तसर्थ हामीले भगवान बुद्धलाई सम्मान दिनुपर्छ, सद्धम्मलाई सम्मान दिनुपर्छ, आर्य सङ्घलाई सम्मान दिनुपर्छ। र ती बुद्ध धर्म सङ्घलाई सम्मान दिनको लागि चाहे भगवान बुद्धको मूर्ति माटोले बनाएको होस्, फलामले बनाएको होस्, सुन चाँदी जेले बनाएको भए तापनि, चाहे त्यो राम्रो आकृतिको होस् चाहे त्यति राम्रो नभए जेसुकै होस्, भगवान बुद्धको मूर्तिलाई थाङ्गालाई नाङ्नु हुँदैन, घुँडाभन्दा तल राख्नु हुँदैन, सम्मान दिनुपर्छ। अहिले मैले यता कता त्यहाँ सामाजिक सञ्जालमा देख्ने गरेको छु, छेसामको अगाडि मजासँग जाँड सिकाएर नाचिरहेको पनि देखिन्छ। भित्र मनमा के छ त म भन्न सक्दिनँ, तर बाहिरबाट हेर्दाखेरि त्यो सुहाउँदैन। भगवानको चाहिँ यस्तो चाहिँ पूजा कोठामा चाहिँ जाँड सिकाएर नाच्ने, भगवानको पूजा कोठामा तास खेल्ने, जुवा खेल्ने, यो भगवान बुद्धलाई अपमान गरेको हुनेछ। त्यो उचित हुने छैन। यस्तोमा हामी एकदमै ख्याल गर्नुपर्छ। सद्धम्मलाई हामीले सम्मान दिनुपर्छ। यसको लागि सद्धम्मको बारेमा बताइएको एउटा क भन्ने अक्षरधारीलाई पनि हामीले सम्मान दिनुपर्छ। त्यसलाई नाङ्नु हुँदैन, कुल्चिनु हुँदैन। काहीँ तलतिर फ्याँकिरहेको छ भने पनि त्यसलाई आफूले उठाएर कुनै एउटा सम्मानित ठाउँमा ल्याएर राखिदिनुपर्छ। भने आर्य सङ्घलाई पनि हामीले सम्मान गर्नुपर्छ। सङ्घलाई सम्मान गरेको हिसाबले अहिले भिक्षु भिक्षुनी भएर हिँड्नेहरूलाई हामीले सम्मान दिनुपर्छ। गृहस्थीहरू भए तापनि पञ्चशील लिएकाहरूलाई हामीले सम्मान दिनुपर्छ। उहाँहरू सङ्घकै प्रतीक हुनुहुन्छ। तसर्थ त्रिरत्न यस्तो एउटा हो, सुरक्षित स्थान हो, त्यसको सहयोगबाट नै हामीले यो दर्दनाक भवचक्रबाट पार हुन सक्छौँ। तसर्थ हरेक दिन अहिले यो दोमङभित्र पनि लेखिएको छ, त्रिरत्न अनुस्मृति सूत्र फप कुञ्चुसुम ढेम्बे दो भनी छ। सकेमा तपाईँले दिनको एकपल्ट त्यसलाई पाठ गर्नुहोला। धेरै महत्त्वपूर्ण कुरा छ। दिनमा बुद्ध धर्मसँगलाई एकपल्ट मात्रै याद गर्न सक्यो भने पनि त्यो दिनको अभ्यास पुरा गरेको झैँ हुनेछ। तसर्थ यो त्रिरत्न चाहिँ बुझ्न नितान्तै जरुरी छ। यो त्रिरत्नको बारेमा नबुझ्नाले नै अनि मान्छेहरू अलिकति अलमल अलमल ढलमल ढलमल भएको देखिन्छ अभ्यासको मार्गमा। तसर्थ त्रिरत्नको बारेमा बुझ्न नितान्तै जरुरी छ। सम्भवतः अब यो महायान सूत्र अलङ्कारको धर्मदेशना सकेपछि हामी पछि त्रिरत्न अनुस्मृति सूत्रको पनि प्रवचन गरौँला, आशा गरौँ। र हिजो हामीले महायान सूत्र अलङ्कारबाट धर्मदेशना गर्दाखेरि संसारको बन्धन के हो र मोक्ष के हो, बन्धन के हो र मुक्ति के हो भन्ने बारेमा कुरा उठान गरेका थियौँ। बन्धन केलाई भनिन्छ, मुक्ति केलाई भनिन्छ, यस कुराको उठान गरेका थियौँ। अब यो कुरालाई लिएर भन्दाखेरि बन्धन के हो भन्दाखेरि यो भव संसार जहाँ हामी बस्छौँ, यो भौतिक जगत,
यो पनि एक किसिमले बन्धनै हो। हामीले उपभोग गरिने यो पञ्चखण्ड रूप वेदना संज्ञा संस्कार विज्ञान सुगी फुम्पो छोरोय फुम्पो दुसिकी फुम दुजिकी फुम नामसिके फुम्पो पञ्चखण्ड पनि एउटा जैविकको हिसाबले बन्धनै हो। हामी जहाँ बस्छौँ यो भौतिकको हिसाबले बन्धनै हो र त्यहाँ बस्ने यो पञ्चखण्ड लिएर बस्ने जीवहरू चाहिँ जैविकताको हिसाबले त्यो पनि बन्धनै हो। र यो बन्धनमा बाँधिदिने वा यस बन्धनलाई उत्पन्न गराउने बिउलाई के भनिन्छ त? आलय भनिन्छ। त्यो बिउको हिसाबले यो चित्त चैतसिक र विशेष गरेर चित्त र चैतसिकको आधार बिउ बनेको यो आलय विज्ञान नाम गरेको मन पनि बिउको हिसाबले बन्धनी हो। तसर्थ बन्धनी यो हो। भन्नुपर्दाखेरि पञ्चखण्ड र पञ्चखण्डलाई उत्पन्न गर्ने बिउ जो छ यो दुवै चाहिँ संसार र बन्धन हो। बन्धन यो भयो। मुक्त के हो त? बन्धनबाट मुक्त हुने उपाय के हो त भन्दाखेरि त्यो साधना हो। साधना गरेर सही साधनालाई पूर्णता दिएर अनि उम्किन्छ, हैन? भन्नुको तात्पर्य हामी जे देख्छौँ, जे सुन्छौँ, जे भनेर ठानिरहेका छौँ, यो सारा कुराहरू चाहिँ यस महायान सूत्र अलङ्कारबाट भनेअनुसार सबै हाम्रो चित्तकै प्रतिबिम्ब हो। हामी जे देखिरहेका छौँ, जे सुनिरहेका छौँ, जे भनेर सोचेर ठानिरहेका छौँ, यो सबै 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 यत्र तत्र सर्वत्र चित्तकै प्रतिबिम्ब हो रे, हैन? जब यो चित्तकै प्रतिबिम्ब हो भन्ने कुरा हामीले बोध गर्छौँ, हामीले जान्दछौँ, अनि यो द्वैत भावना, म देख्नेवाला, यो देख्ने स्थान, म सुन्नेवाला, यो सुन्ने स्थान, म भोग गर्नेवाला, यो भोग गर्ने विषय जस्ता जुन यो दुई किसिमको हेराइ जो छ, यो सबै समाप्त हुन्छ। भन्नुको तात्पर्य चित्त नै मन नै प्रतिबिम्बित भएर एउटा विषयको रूपमा देखा परेको रहेछ। एउटै मनको चाहिँ दुई भाग जस्तो भएर विषयको रूपमा द्वैत हेराइको हिसाबले चाहिँ देखा परेको रहेछ भन्ने कुरा जब मेधावी व्यक्तिले यो जान्दछ, जानिसकेपछि अनि उसले यो द्वैत हेराइबाट दूर हुन्छ। दूर भएपछि त्यसपछि उसले सच्चाइ के हो त भन्नेमा जान्छ। सच्चाइ सदाको लागि यी दुई किसिमको हेराइबाट मुक्त छ। दुई किसिमको हेराइबाट मुक्त भएको सच्चाइलाई अनि बोध गर्नेलाई ज्ञान भनिन्छ, नन डुअलिज्म। सच्चाइ दुई किसिमको जुन हेराइप्रति आएको आसक्तिबाट पन्छिएर दुई किसिमको जुन विषय र विषय प्रतिको आसक्तिबाट मुक्त भएर अनि अद्वैय ज्ञानमा रहेर उसले सच्चाइको दर्शन पाउनेछ। सच्चाइको दर्शन पाउनु नै मुक्त हुनु हो। संसारको बन्धनमा फस्नु र बन्धनबाट मुक्त हुनु भन्ने कुरा चाहिँ यही नै हो।
र बन्धनमा फस्छ जब ऊ चाहिँ अविद्याको सञ्जालमा फसेको हुन्छ, अविद्याको होइन घेरामा बसेको हुन्छ, ऊ बन्धनमा फसेको हुन्छ। जब जब यो अविद्याको घेरा तोडिन्छ, सम्यक ज्ञानले यो अविद्यालाई चकनाचुर पारेर राख पारिदिन्छ, त्यहाँ विद्याको उदय हुन्छ, त्यहाँ सम्यक ज्ञानको उदय हुन्छ, त्यहाँ प्रज्ञाको उदय हुन्छ। र यही प्रज्ञाले सच्चाइको दर्शन पाउँछ। जब सच्चाइको दर्शन पाउन साथ धुर्त्याइ, छलकपटी, राग, रिस, मोह, लालच सदा सदाको लागि समाप्त भएर जान्छ र महासुख प्राप्त हुन्छ। तसर्थ यिनी कुरालाई लिएर, यिनी कुरालाई बुझेर अनि अभ्यास गर्ने साधक साधिकाले अरूको पनि हित गर्नुहुन्छ, आफ्नो पनि हित गर्नुहुन्छ। अरूको हित कसरी गर्नुहुन्छ? अरूलाई तीनटा मार्गमा लगाएर अरूको हित गर्नुहुन्छ। श्रावकजनको मार्गमा उचित छ भने उसले श्रावकजनकै मार्ग देखाएर उसलाई चाहिँ श्रावकजनको मार्गमा लगाएर हित गर्नुहुन्छ। जो व्यक्ति प्रत्येक बुद्धयानको मार्गमा गयो भने उचित छ भने उसले प्रत्येक बुद्धकै मार्ग देखाएर अरूको हित गर्नुहुन्छ। जो व्यक्ति अनि सम्मासम बुद्ध हुने बोधिसत्व मार्गमा लगाएर उचित हुन्छ भने अनि उहाँले बोधिसत्वकै मार्ग देखाएर चाहिँ अरूको हित गर्नुहुन्छ, होइन त। एवं प्रकारले अनि साधक साधिकाले यस किसिमले चाहिँ अरूको हित पनि गरिरहेका हुन्छन्, आफ्नो हित पनि गरिरहेका हुन्छन्। त्यसकारण यो जुन ड्वालिजम, द्वय हेराइ, दुई किसिमको हेराइ होइन, सच्चाइ चाहिँ एउटै तर अविद्याले गर्दाखेरि त्यसमा दुईटा देखा पर्यो, एउटा हेर्ने स्थान, एउटा हेर्नेवाला। जस्तो यस्तो किसिमको निमित्त ग्रहलाई सदा सदाको लागि त्याग्नुको लागि अनि अद्वय ज्ञान सुङजिन निसुमेपि हिसे होइन, द्वैत हेराइबाट मुक्त भएको अद्वय ज्ञानलाई उत्पन्न गर्नु छ, यो नितान्तै जरुरी छ भनेर जुन हिजो हामीले यो कुरा उठान गरेका थियौँ, त्यसलाई आज अलिकति स्पष्ट पार्नको लागि मैले फेरि दोहोऱ्याएँ। अनि त्यो अद्वैय ज्ञानले चाहिँ कुनै पनि निमित्तलाई ग्राह गर्ने छैन, आसक्ति गर्ने छैन, होइन। उसले समता भावले हेर्नेछ। यी मेरा हुन् नि, यी हाम्रा हुन् नि भनेर पक्षपाती गर्ने छैनन्। ये तेरा हुन् नि, त गलत भनेर घृणाको स्थानमा राखेर पक्षपाती गर्ने छैन। तसर्थ निष्पक्ष भएर समता भावमा रहेर ऊ अगाडि बढ्नेछ। हाम्रो अहिले एउटा पाठ छ, अहिले पनि हामीले पाठ गऱ्यौँ। न्येरिङ छक्द ढल्यो ताङ्युम लन्ने प्रयोग छ। न्येरिङ अब भोट भाषा हो यो, होइन। दूर अदूर, दूर भनेको टाढाका, अदूर भनेको नजिकका, छक्दङ भनेको दोष अदोष के अरे, होइन। छक्दङ भनेपछि लोभ र आरिसबाट मुक्त हुनेछ। आफन्त नजिकको प्रति आसक्ति भएर लोभ पनि गर्नेवाला छैन, टाढा दूरमा राखेर घृणा आरिस पनि गर्ने छैन। त्यसकारण अब हाम्रो हेराइ, अब हाम्रो सोचाइ, अब हाम्रो बोलाइ सबैमा चाहिँ समता भाव आउन जरुरी छ। यस समता भावले सबैलाई एकनासको भावले हेर्छ, होइन। त्यस्तो खालको अवस्था आउनु पर्यो हाम्रो मनमा। अहिलेसम्म के आइरहेछ त हाम्रो मनमा पक्षपाती आइरहेछ र सीमित घेराबन्दी भएर हामी बसेका छौँ। त्यो बाहिर हाम्रोलाई कि त चासो हुँदैन, कि त हामीले घृणा गरेर हेर्ने गरेका छौँ। यस्तो यस्तो एउटा साङ्गुरो सोच विचारले हामीलाई निकै दर्दनाक दुःख ल्याइरहेको छ, निम्त्याइरहेको छ। तसर्थ यो कुरालाई बेलामै बुद्धि पुर्याएर अब हामी सबैलाई एक नासको समता भावले हेर्न नितान्त जरुरी छ। एवं प्रकारले
बालकजन, अब बालक एउटा चाहिँ उमेरको बालक हुन्छ, एउटा चाहिँ ज्ञानको बालक हुन्छ। उमेरको बालक त अब उमेर नपुगेको भइहाल्यो, तर अहिले हामीले ज्ञानको बालकको बारेमा कुरा गर्दैछौँ। ज्ञानको बालक भनेको चाहिँ जसले सच्चाइको दर्शन पाएको छैन, जसलाई सदा अविद्याले ढाकिरहेको छ, यिनीहरूलाई चाहिँ बालक भनिन्छ। यिनीहरूको हेराइमा द्वैत हेराइ हुन्छ, एउटा विषय जस्ता हेरेर आसक्ति गर्ने गरेका छन्। र साधक साधिकाले यो कुरालाई जान्दछ, यो कुरालाई बुझ्दछ र उसको त्यो अविद्यालाई सदाको लागि विशुद्ध पार्न चाहन्छ, शोधन गर्न चाहन्छ। र उसले त्यो अविद्यालाई शोधन गरेर अनि सम्यक ज्योतिको आलोक दिन चाहन्छ, सच्चाइमा पुग्ने सम्यक ज्योतिको आलोक दिन चाहन्छ, प्रकाशमय पार्न चाहन्छ। कुरो त्यो र उसले यो पनि चाहन्छ कि जो अज्ञानीहरू छन्, यी अज्ञानीहरू व्यर्थै द्वैत हेराइमा फसेका छन् नि रे, द्वैत हेराइमा फसेका छन् हैन। चाहन्छन् त उनीहरू सुख, फेरि गरिरहेका छन् दुःख, पाएका छन् दुःख, भोगेका छन् दुःख। चाहन्छन् सुख, तर अविद्याको जालोमा फसेर पटक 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 जन्मिरहेका छन्, पटक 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 आँसुको धारा बगिरहेका छन्, रगतको खोला बगिरहेका छन्, पटक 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 मृत्युको मुखमा गइरहेका छन्। यो सबै कारण अविद्याले गराएको हो। अरू कसैले दोष दिन जरुरी छैन। उसले मलाई शोषण गर्यो, उसले मलाई हेला गर्यो, उसले मेरो हरण गर्यो भन्ने त्यो एउटा बहाना मात्रै हो, बहाना मात्रै हो। वास्तविक शत्रु त हाम्रो भित्र छ, हाम्रो भित्र अनादिकालदेखि रैथाने भएर बसेको छ। र त्यस्तो शत्रुलाई चिनेर यदि हामीले हटाउन सक्षम भयौँ भनेदेखि बाहिर शत्रु कोही पनि छैन, सबै मित्र हुन्छन्। शत्रु भने त भित्रबाटै मात्रै आएर अनि बाहिर शत्रुको रूप देखिने हो। जसरी छाता उगार्दाखेरि छाताको छाया तल देखिन्छ, त्यसै जबसम्म हाम्रो भित्रको मनमा दाग रहिरहन्छ, मनमा मैल रहिरहन्छ, तबसम्म बाहिर पनि त्यो देखि नै रहन्छ। त्यसकारण बाहिरको शत्रु, भगवानको सम्यक मार्गमा बाहिरको शत्रु हटाएर कहिले पनि सम्भवै छैन। एउटा शत्रु हटायो भने दुईटा देखा पर्छन्, दुईटा हटायो भने चारवटा देखा पर्छन्, त्यो समाधान होइन। आचार्य शान्तिदेवले भन्नुभएको छ एउटा बुद्धिचर्या अवतारमा, बाहिर सिसा छ, काँडा छ, बिजाउने चिजहरू छ भनेर छालाले छोप्दै हिँड्ने हो भने त सम्भवै छैन। त्यत्रो छाला कहाँ पाइला र? विश्वलाई ढाक्ने छाला कहाँ पाइन्छ र? बुद्धिमान व्यक्तिले आफ्नो खुट्टा नापेर जुत्ता बनाएपछि त सबै छालाले ढाकेसर भयो भने जस्तै भित्रको शत्रुलाई हामीले यदि कन्ट्रोल गरेर यसलाई चाहिँ हटाउने कोसिस गर्न सक्यौँ भनेदेखि बाहिरको शत्रु त आफसे आफ हट्छ। त्यो तपाईँलाई तोकेर हटाउनु पर्ने केही पनि छैन। यसरी बुझौँ। तसर्थ अब उपरान्त हामीले बाहिरको शत्रु, बाहिरबाट अरूले अपमान गरेको, बाहिरबाट अरूले तपाईँलाई घृणा गरेको, तपाईँप्रति अविश्वास गरेको, तपाईँप्रति आरिस गरेको यस्तो एउटा छ भने त्यो जो तपाईँको जीवनमा आइलागेको छ नि, त्यो आइलाग्ने काम चाहिँ पहिले हामीले गरिसकेको हुन्छ। त्यसको फलको रूपमा, त्यसको चाहिँ परिणामको रूपमा मात्रै त्यहाँ देखा परेको हो। जुन तपाईँले पहिला गर्नुभएको थियो अब त्यसलाई टुङ्ग्याउनु पर्यो, त्यो भोगेर सक्नु पर्ने हुन्छ, त्यो मात्रै भएको हो। त अर्को मान्छेहरूलाई त्यो न्यू मात्रै हो। अब एउटा मान्छे पक्का मर्नुपर्ने छ भने अब डाक्टरको हातको त्यो छुराहरूले लागेर मऱ्यो भने जस्तो मात्रै हो। केराको पत्ता भाँचिने छ भने काग बसेर केराको पत्ता भाँचियो भने जस्तो एउटा न्यू मात्रै हो। वास्तवमै त्यो त त्यसको जिम्मेवारी हामी आफै छौँ। हामीले भन्छौँ नि है, अब नेताहरू भएन, के भएन, ऊ भएन। नेताहरू खराब भएको जिम्मेवारी नेताहरू होइन, तपाईँ आफै हुनुहुन्छ। तपाईँले गलत ठाउँमा गलत ढङ्गले चुन्नुभयो, तपाईँले चुनेकै व्यक्तिहरू त्यहाँ पुग्ने हो भने अब यो दोष कसलाई दिने त? कर्मको फल भने त्यस्तो हुन्छ। आफूले गरेको कर्मको फल
आफूले भोग्नुपर्ने हुन्छ। त्यसकारण गलत व्यक्ति चाहिँ त्यस्तो ठाउँमा पुग्यो भने उसले चाहिँ गलतै परिणाम दिन्छ। राम्रो व्यक्ति सही ठाउँमा पुग्यो भने, अब सानो उदाहरण दिउँ, अब हाम्रो नेपालका महान हिरो, म त उहाँ हिरो भन्छु, कुलमान घिसिङजी, उहाँ जस्तो व्यक्ति सही ठाउँमा पुगे, सही परिणाममा आयो। त्यसो भएकोले यो सबै यसको जिम्मेवार हामी आफै पनि छौँ। अरूलाई घाना हालेर उम्किने अवस्था छैन। त्यसैले बेलामी बुद्धि पुर्याउन जरुरी छ। एवं प्रकारले अनि बिना अर्थ अथवा काम नलाग्ने, दुःख दिने, पीडा दिने खालको हेराइ एउटा हुन्छ। अर्को चाहिँ समस्याको समाधान गर्ने हेराइ एउटा हुन्छ, हैन? दुई किसिमको हेराइ हुन्छन्। पहिलो हेराइ हामीलाई आवश्यक छैन, त्यसले हामीलाई पीडा दिन्छ भने दोस्रो हेराइ चाहिँ सच्चाइको हेराइ हो। तपाईँको मन अब सच्चाइमा तानिनुपर्छ, सच्चाइतर्फ लम्किनु छ, त्यसले मात्रै समस्याको समाधान गर्छ। र त्यो भयो भने तपाईँको मन बन्धनबाट मुक्त हुन्छ। यो भवचक्र छ नि, जीवनचक्र, र जीवनचक्र कसरी बनेर बन्धनमा फस्छ, जीवनचक्र कसरी फुटेर मुक्त हुन्छ भन्ने कुरा नै हो। यसलाई चाहिँ भगवान बुद्धले 4 आर्य सत्य, हैन? दुःख सत्य, दुःख समुदाय सत्य, यही हो जीवनचक्र। यो कसरी बन्छ भन्ने कुरो एउटा, दुःख निरोध सत्य, मार्ग सत्य भन्ने कुरा समाधान, यो कसरी फुटेर चाहिँ यहाँबाट मुक्त हुन्छ भने चाहिँ दोस्रो दुईटा सत्य भयो। एवं प्रकारले भगवानले धम्म देशना गर्नुभएको 4 आर्य सत्य पनि यसैमै चाहिँ मिलाएर हामीले हेर्नुपर्ने हुन्छ। र यसरी अभ्यास साधना गरेर जाँदाखेरि अनि यहाँ एउटा कुरा आएछ, फेरि यो बोधिसत्व अभ्यासमा चाहिँ एउटा कुरा यहाँ अपनाउनु पर्ने हुन्छ। जोगमिन जाङसुम भन्ने हुन्छ। जोग मिन जाङ, जोग भनेपछि परिपूर्ण गर्नु रे। यदि तपाईँ सम्भाषण बुद्ध भूमिमा नै चाहनुहुन्छ भने पुण्य सम्भार र ज्ञान सम्भारको परिपूर्णता हुन नितान्त जरुरी छ, हैन? पुण्य र ज्ञानको परिपूर्णता नभइकन सर्वज्ञ हुँदैन। सर्वज्ञ बुद्ध भूमिमा पुग्नुको लागि पुण्य सम्भार र ज्ञान सम्भारको परिपूर्णता हुन जरुरी छ। जोग मिन रे, जसरी आफू सक्षम बनियो अरूलाई पनि सक्षम बनाउँदै लान जरुरी छ। अरूलाई पनि आफूले आफ्नो हैसियतको हिसाबले मद्दत दिँदै जानु जरुरी छ। अरूलाई पनि योग्य पात्र, सद्धम्म शून्य योग्य पात्र बनाउँदै लानु जरुरी छ। जो जङ शोधन, क्षेत्र विशोधन गर्नु पर्यो, हैन? क्षेत्र विशोधन हामीले जे देख्छौँ बाहिरको जुन भौतिक जगतहरू, यसको शुद्धता अब अहिले आधुनिक हिसाबले चाहिँ वातावरणको शुद्धतालाई जगाउन जरुरी छ। वातावरणलाई शुद्ध पार्न जरुरी छ अहिलेको हिसाबले भन्ने हो भने। त यसलाई शुद्ध पार्नको लागि त्यसलाई बुद्ध भूमिको रूपमा रूपान्तरित गर्न जरुरी छ। बुद्ध भूमिको रूपमा रूपान्तरित तब हुन्छ जब तपाईँमा बुद्ध चक्षु, बुद्धको त्यो ज्ञानका आँखाहरू तपाईँलाई प्राप्त हुन्छ र अनि मात्रै तपाईँलाई यो भौतिक जगतहरूलाई पनि बुद्ध भूमिमा रूपान्तरित गर्न सकिन्छ, हैन? शुद्ध हेराइ भएपछि, शुद्ध हेर्ने आँखा हामीमा प्राप्त भएपछि बाहिरको हेराइ सबैमा शुद्धता आइहाल्छ। त्यसकारण यो कुरालाई बुझेर र यो अवस्थामा हामीले पुग्न सक्यो भनेदेखि सारा विघ्न बाधा अडचनहरू सतह हटेर जानेछन्, हैन? त्यसकारण शुद्ध पार्नुपर्ने मन
हुन त शरीर वचन पनि शुद्ध पार्नुपर्छ, तर प्रधान प्रमुख त मन नै हो। मनलाई शुद्ध पार्यो भने शरीर र वचन आप शुद्ध भएर जान्छ। त्यसकारण शुद्ध पार्नुपर्ने मन, हैन, शुद्ध ढङ्गले प्रयोगमा ल्याउनु पर्ने भौतिक जगत र आफूले प्राप्त गर्नुपर्ने धम्म धातु ज्ञान, सच्चाइलाई बुझ्ने ज्ञान, यिनी तीनटा कुराहरू हुन्, हैन। यदि भइसकेपछि शुद्ध पार्नु पनि प्राणीहरूको विनयजनहरूको धातु भनेको एक किसिमले उसको चाहिँ जुन चित्त नै हो एक किसिमले, हैन। र त्यसलाई विनित पार्नको लागि हरेक उपायहरू अपनाउनु जरुरी छ, जसलाई बुद्धिसत्वको मार्गमा उपाय कौशल भनिन्छ। थाप्ला खेपा उपाय कौशल हुन पनि नितान्तै जरुरी छ। र अहिले हामीले यहाँ के कुरा गर्दैछौँ भन्दाखेरि चाहिँ अभ्यास गर्दाखेरि भव संसारको बन्धन के हो, बन्धनबाट मुक्त हुने उपाय के हो भन्ने बारेमा महायान सूत्र अलङ्कारले यही कुराहरूले भनिरहेको छ। एउटा यहाँ बुझ्नुपर्ने कुरा के पनि छ भन्दाखेरि अहिले पनि भनियो, भाव संसारबाट मुक्त हुने के हो त भन्दाखेरि निर्विकल्प ज्ञानको भावनाको क्रमबाट जब जुन दिन सारा निमित्त ग्रहहरू अस्ताउने छन् तब पूर्ण मुक्त हुनेछ। निमित्त ग्रहहरू अस्ताउनु पनि हुन्छ, त्यसलाई हटाउनु पनि हुन्छ, त्यही नै मुक्त हो, हैन। र कतिपय कुराहरू हिजो पनि आयो, श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा र भावनामय प्रज्ञा, तीन किसिमका ज्ञान, सुनेर आएको ज्ञान, बुझेर आएको ज्ञान र भावना ध्यान गरेर आएको ज्ञान, यो तीन किसिमका ज्ञानको प्रयासद्वारा, हैन, अनि हामीले साधना गरेका हुन्छौँ, हैन। र ध्यान पनि गरेका हुन्छौँ, कर्म स्थान दिएर ध्यान गरेका हुन्छौँ। र जब हामी ध्यान समथ ध्यानलाई केही हदसम्म प्राप्त गरेर अनि हामी विपस्सनामा ध्यानमा लागेका हुन्छौँ। विपस्सना ध्यानले चाहिँ सच्चाइको खोजी गर्दछ, हैन, सच्चाइको खोजी गर्दछ। र उसले यो पनि जान्दछ कि सच्चाइको खोजी नगरेको अवस्थामा देखा परेको यो फलानु, यो ढिस्कानु, यो कलश, यो घर, यो भनेर नामकरण गरिएका कुराहरू हामीमा आइरहेका हुन्छौँ। त्यसले निमित्त ग्रह हामीमा आइरहेका हुन्छन्। यो फलानु, यो ढिस्कानु, यो राम्रो, यो नरमा आदि आदि यस्ता निमित्त ग्रहहरू चाहिँ हामीमा आइ नै रहेको हुन्छ। अब जब विपस्सना ज्ञानलाई अपनाएर जब साधक साधिका अगाडि बढ्दछन्, यसरी आइरहेको जुन निमित्त ग्रह जो छ, यसलाई विपस्सना ज्ञानले मुक्त गराउँछ। यसबाट यस्ता किसिमका निमित्त ग्रह जस्ता अविद्याबाट विपस्सना ज्ञानले चाहिँ मुक्त गराउँछ। भन्नुको तात्पर्य निमित्त ग्रहबाट मुक्त गराउँछ।
र त्यसलाई मुक्त गराउने उपाय के हो त भन्दाखेरि निर्विकल्प ज्ञान। निर्विकल्प ज्ञानले नै त्यो निमित्त ग्रह जस्ता अविद्याबाट मुक्त गराउँछ। यसरी त्यो निमित्त ग्रहलाई त्याग्नको लागि दुई किसिमका निमित्त ग्रह हुन्छन्। एउटा चाहिँ पछि थपिएर आएको निमित्त ग्रह, त्यसो नभएर पनि भए जस्तो देखिने, ध्यानहरू गरेर पनि अब नभएर पनि भएको देखिन्छ नि। जस्तो हामीले अशुभ भावनाको हिसाबले पनि त्यसो देखिन सक्छ। अरे अर्को चाहिँ सहज किसिमले अनादिकालदेखि होइन, जन्मजातदेखि अनादिकालदेखि नै आइरहेका ग्रहहरू हुन्छन्। र यी दुई किसिमका अविद्याहरूलाई सर्वप्रथम चाहिँ त्यो पछि थपेर आएकोलाई त्यसलाई त्याग्नेछ। त्यसपछि अनि सहज रूपमा आएको निमित्त ग्रह जस्ता अविद्यालाई त्याग्नेछ। र त्यसमा जो अयनिष्ठ मनस्विकार, चार किसिमका उल्टो धारणा राख्ने व्यक्तिहरू छन्। जसले अनित्यलाई नित्य भनेर ठान्छ, अपवित्रतालाई पवित्र भनेर ठान्छ, दुःखलाई सुख भनेर ठान्छ र अनात्मालाई आत्मा भनेर ठान्छ। यो चार किसिमका उल्टो धारणा अयनिष्ठ मनस्विकारले ग्रस्त भएका व्यक्तिहरू मा रहेको त्यस अविद्यालाई नष्ट पार्ने मेधावी व्यक्तिले नै बोधि प्राप्त गर्छ भन्नुको तात्पर्य। यो चारवटा सोच धारणा भनौँ कि निमित्त ग्रह भनौँ कि यो टोटली उल्टो धारणा हो, सुल्टो होइन। जसले यो पञ्चखण्डलाई रूप वेदना संज्ञा संस्कार विज्ञान खण्ड रे सुगी फुम्बो स्रो दुसी नमसिक फुम्बो रे, जसले यस पञ्चखण्डलाई अनात्मा हुँदा हुँदै पनि आत्मा हो भनेर जबरजस्ती पकडेर बसेको हुन्छ। जसले यस पञ्चखण्डलाई अनित्य क्षण क्षणमा बदलिरहने स्वभावको हुँदा हुँदै पनि नित्य अविनाशी भनेर पक्रिरहेको हुन्छ। जसले यो पञ्चखण्डलाई दुःख भएको हुँदा हुँदै पनि सुख भनेर पक्रिरहेको हुन्छ। जसले यो पञ्चखण्डलाई अपवित्रता हुँदा हुँदै पनि पवित्र सफा भनेर पक्रिरहेको हुन्छ। यो पकड जबसम्म रहन्छ तबसम्म भव संसारमा भौँतारिरहन्छ, बन्धनमा फसिरहन्छ। तसर्थ सच्चाइको दर्शन गरेर यसको सच्चाइलाई बुझ्नु छ। यो पवित्र छैन, यो अपवित्र नै छ। यो सुख छैन, यो एक किसिमले दुःख नै छ। यो नित्य छैन, यो अनित्य नै छ। यो आत्मा होइन, अनात्मा नै हो भन्ने सच्चाइलाई जान्दछ भने अनि यस किसिमका उल्टो धारणा गर्ने अविद्याहरू हटेर जानेछन्। एवं प्रकारले सच्चाइको दर्शन गरेर अनि सदाको लागि यस्ता किसिमका भ्रम पूर्ण कुराहरूलाई त्याग्नेछ। यसमा अलि केही दार्शनिक शब्दहरू पनि यहाँ अत्याधिक प्रयोग भएको छ, जसले अहिले हामी त्यति नजाउँ, तपाईँलाई अप्ठ्यारो पर्ला। हामीले बुझ्ने कुरालाई नै हामीले अलिक बढी जोड दिनेछौँ। तसर्थ यिनी कुराहरूलाई लिएर महायान सूत्र अलङ्कार, यो महायान सूत्र अलङ्कार यस्तो ग्रन्थ हो, यसमा दुईटै सिद्धान्तलाई समेटिएको छ। माध्यमिक सिद्धान्त पनि चित्तमात्र सिद्धान्त पनि, दुवै सिद्धान्तलाई
लाई समेटिएर दुवै किसिमका सूत्र, न्यायार्थ सूत्र र नितार्थ सूत्रलाई समेटिएर व्याख्यान गरिएको ग्रन्थ हो यो। त्यसकारण यहाँ कतिपय ठाउँमा चित्तमात्रेको सिद्धान्तका यो प्राविधिक भाषाहरू बढी प्रयोग भएको छन्, जस्तो परिकल्पित, परतन्त्र, परनिष्पन्न, यो अत्याधिक चित्तमात्रे सिद्धान्तमा बढी प्रयोग हुने प्राविधिक शब्दहरू हुन्। त्यस्तै यहाँ अनि शून्यताका कुराहरू आएका छन्, सुगत गर्वका कुराहरू आएका छन्। त अनात्मा कुरा यो धेरै जसो माध्यमिक दर्शनमा बढी से बढी प्रयोग हुने शब्दहरू हुन्, यहाँ आएका छन्। तसर्थ यिनी कुराहरूलाई बुझेर हामी अगाडि बढ्नु छ। हस् त यति भन्दै आज महायान सूत्र अलङ्कारको धम्मदेशनालाई यहीँ थाँती राखेर अब हामी कर्म हेतु फलको बारेमा कुरा गरौँ। हिजो हामीले कर्म हेतु फलबाट एउटा के अरे दुःखी गरिबी एकजना बुढी आमाले एकजना अरहत भिक्षु महाकत्यानालाई आफ्नो गरिबी बेचेको कुराहरू उल्लेख भयो। गरिबी कसरी बेचिन्छ त भन्ने कुरा हिजो आयो। सायद तपाईँहरूले सुन्नुभएको होला, नसुनेकाहरूले हिजोको 3 तारिकको युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। आज यस कर्महेतु फलमा सुवर्णदेव नाम गरेका श्रीमान श्रीमतीको घटना प्रस्तुत गरिएको छ। यहाँ जेसम्म त्यसलाई सर पढेर म सुनाउँछु। शास्ता भगवान बुद्धलाई शास्ता पनि भनिन्छ। शास्ता भनेको बाटो देखाउने, सच्चाइको बाटो देखाउने शास्ता भनिन्छ। शास्ता भगवान बुद्ध एक समय श्रावस्तीमा विराजमान हुनुभएको थियो र त्यस श्रावस्ती भन्ने देशमा एकजना धनाढ्य गृहपति जसको धेरै धन सम्पत्तिहरू थियो, धेरै उपभोग्य वस्तुहरू थियो, धनै वैश्रमणसँग तुलना गर्न मिल्ने खालको यस्तो धनाढ्य व्यक्ति थिए। र उनको जीवनमा एकजना बच्चाको जन्म हुन्छ। त्यो बच्चाको वर्ण सुनौलो हुन्छ। सुनौलो वर्णको भएको बच्चा उनको जीवनमा आयो, जन्मियो र उसको वर्णको हिसाबले उसको नाम पनि सुवर्ण भनेर सुवर्णदेव भनेर नामकरण गरियो। त्यति बेला अर्को एउटा चम्पा भन्ने अर्को देशको नाम हो, चम्पा नाम गरेको देशमा त्यस्तै एकदम धनाढ्य गृहपतिको कोखबाट एकजना बालिकाको जन्म भयो। उनको शरीरको वर्ण पनि सुनौलो थियो। सुनौलो वर्ण भएकोले ती बालिकाको नाम पनि सुवर्णा भनेर नाम राखियो। ती दुई जन्मना साथै उनीहरूको आफ्नो घरमा एउटा पानीको मूल उम्रिन्छ। पानीको मूल उम्रेर एउटा पानीको इनारै बन्दछ। झन्नै त्यो इनारको लम्बाइ चौडाइको हिसाबले 8 हात को इनार र त्यसको गहिराई पनि 8 हात जति नै गहिराई भएको इनार त्यहाँ प्रकट हुन्छ। जब त्यो बच्चा, त्यो बालक र त्यो बालिका जन्मियो, उनीहरूको घरमा यस्तो एउटा चाहिँ अद्भुत घटना भयो। त्यहाँ जब त्यो इनारबाट पानी निकालियो, त्यो इनारबाट पानी आउनको साटो रत्नहरू, सुन चाँदी रत्नहरू पो आउन थाले। लाउने लुगा, खाने भोजन, पेय पदार्थ, कोलाई के चाहियो
चिताए अनुसार, कामना गरे अनुसार त्यो इनारबाट आउन थाल्यो, निस्किन थाल्यो भनौँ न। त्यस्तो एउटा चाहिँ अद्भुत घटना यो सबैलाई आश्चर्यचकित पार्यो। र ती दुई बालक बालिका पनि ठुला हुँदै गए अनि एक आपसमा त्यो घटना आदान प्रदान पनि भयो। मेरो घरमा पनि यस्तै भयो भने उसले भने मेरो घरमा पनि यस्तै भयो भन्ने कुरा भयो के अरे। र ती दुई गृहस्थीले ती दुई बालक बालिकालाई विवाह गरिदिने निधो गरे। निधो गरेर श्रावस्तीमा गए। श्रावस्तीमा जाँदाखेरि सुवर्णदेवले बुद्ध र बुद्धका परिषदलाई आफ्नो घरमा आमन्त्रण गरे र भगवान बुद्धले उनलाई धम्म देशना गर्नुभयो। भगवान बुद्धले गरेको धम्म देशनाबाट ती सुवर्णदेव र उनकी श्रीमती सुवर्णा, अब उनीहरूको बिहा पनि भइसकेछ, होइन, यहाँ अलिकति छुट्याइएको छ। ती दुवैजनाको बिहा भएछ र पछि उनीहरूले भगवान बुद्धलाई आफ्नो घरमा आमन्त्रण गरे र भगवान बुद्धले उनीहरूलाई धम्म देशना गरेपछि ती दुवैजना श्रीमान श्रीमतीले श्रोतापन्न फल लाभ गरेछन्। श्रोतापन्न फल, श्रोतापन्न स्रोत भनेको चाहिँ निर्वाणमा जाने धारा, पानीको नदीको धार जस्तो। आपन्न भनेको त्यसमा लाग्यो, अब त्यहाँ कहीँ बिचमा रुक्नेवाला छैन। ऊ सिधै निर्वाणमा पुग्ने अवस्थामा पुगेकोले उसलाई के भनियो त? श्रोतापन्न, भोट भाषामा गिन्दु सुपा। एवं प्रकारले श्रोतापन्न फल लाभ गरे। त्यसपछि ती दुई श्रीमान श्रीमती आफ्नो मातापितासँग अनुमति लिएर भगवानको समक्षमा गएर प्रवर्जित हुनुको लागि विनती गरे र भगवानले पनि उनीहरूलाई प्रवर्जित भिक्षु भिक्षुनी बनाइदिनु भयो। र उनीहरूले प्रवर्जित भएपछि राम्ररी उद्योग र मेहनत गरे। अभ्यास साधनामा मेहनत पस्किँदै गए र लामो समय नबित्दै ती दुवैजना श्रोतापन्न भएपछि सकृदागामी, त्यसपछि अनागामी अनि अरहत फल लाभ गरे रे, होइन। त्यस्तो भएकोमा त्यहाँ भेला भएका सारा भिक्षुहरूमा एउटा कौतूहलता उत्पन्न भयो। यिनीहरूको जन्म पनि अद्भुतसँग भएको थियो, घरमा त्यस्तो इनार पनि प्रकट भएको थियो। अहिले आएर भगवान बुद्धको धम्म देशना सुनेर उनीहरू अर्हत पनि भए। यिनीहरू त कति भाग्यमानी रहेछन् नि हो। यिनीहरूले पहिला जुनीमा के कर्म गरेछन् नि भन्ने सबैको मनमा यस्तो खुल्दुली आइरहेको बेलामा त्यो खुल्दुलीलाई, होइन, हटाउनको लागि अनि भगवानका सेवक आनन्द भिक्षुले ती दुईजनाका सुवर्णदेव र सुवर्णाको पूर्व जन्मका कर्मको बारेमा विनती गरे। भगवानले आज्ञा भयो। उहिले धेरै समय पहिला यस श्लोकमा विपश्य नाम गरेको भगवानको आगमन भएको थियो। विपश्य बुद्ध भनेको धेरै पहिलाको बुद्ध हो। विपश्य बुद्धको आगमन भएको थियो। जब ती विपश्य बुद्ध यस लोकमा आगमन भएर उहाँको परिनिर्वाण भयो। अब तपाईँले यो भाषा बुझ्न अलिक गाह्रो हुन्छ। निर्वाण भन्ने शब्द, परिनिर्वाण भन्ने शब्दहरू अलिकति गाह्रो छ बुझ्नलाई। परिनिर्वाण भनेको चाहिँ दुःखलाई मात्रै अन्त गरेको होइन कि, के अरे, दुःखको स्रोतलाई मात्रै अन्त गरेको होइन कि दुःखको पनि अन्त भएको अवस्थामा चाहिँ परिनिर्वाण भनिन्छ, होइन। र ती विपश्य सम्मासन भगवान बुद्धको परिनिर्वाण भइसकेपछि, अब अलिकति बुझ्ने भाषामा बुद्धको देहान्त भइसकेपछि भनौँ, अलिकति बुझ्ने भाषामा है, बुद्धको देहान्त भइसकेपछि अनि उहाँको शासनमा लागेर, होइन,
उहाँको शास्त्रमा लागेका भिक्षुहरूलाई श्रद्धा विश्वास गर्ने गृहस्थीहरूले आफ्नो घरमा बोलाएको देखे। त्यो देखेर अब यी दुईजना चाहिँ त्यति बेला त्यति धन सम्पत्ति पनि थिएन, त्यसरी भिक्षुनीले आफ्नो घरमा बोलाएर भोजन गराउने हैसियत उनीहरूमा सायद गाह्रो थियो होला। त्यसैले उनीहरूसँग भएको धन सम्पत्तिले त्यो अवस्था, त्यो कार्य पुरा गर्न नसक्ने भएकोले ती दुःखी असहाय गरिबी दुईजना श्रीमान श्रीमतीले भने, अब हामीसँग आफ्नो आमा बाउबाट पाएको पुर्ख्यौली सम्पत्ति पहिला कुनै बेला थियो, तर अहिले त्यो सम्पत्ति हुँदाको बेला हामीले त्यसलाई सदुपयोग गर्न सकेनौँ, कुनै पुण्य काममा प्रयोग गर्न सकेनौँ। के अरे त्यतिकै सकेर गयो। त्यति बेला हामीले यी आर्य सङ्घहरूसँग हाम्रो भेट पनि भएको थिएन। अब अहिले हामी गरिबी भयौँ, हामी अहिले घाँसमाथि परालमाथि सुत्ने गरेका छौँ र यी आर्य सङ्घहरूलाई चढाउने चिजहरू हामीसँग अहिले केही पनि छैन भनेर उनीहरू आफै दुःखी भए। त्यस्तो बेलामा उनको आफ्नो श्रीमतीले भनिन्, तिमी जाऊ हाम्रो पुरानो ढुकुटीमा हेर, त्यहाँ केही शेष बचेको छ कि भनेर उनीहरूको पुरानो पहिला धनी हुँदा बेलाको अवस्थाको त्यो पुरानो ढुकुटीमा जाऊ, खोज केही छ कि भनेर खोज्न पठाए। खोज्न पठाउँदाखेरि त्यहाँ केही भएको हुनुपर्छ भन्ने आशा थियो र यदि केही त्यहाँ तिमीले पायो भनेदेखि हामी त्यसलाई आर्यसँगलाई, त्यो वस्तु हामी आर्यसँगलाई चढाउनेछौँ। अनि उनका श्रीमान त्यो खोज्न गए, जाँदाखेरि एउटा सुनको असर्फी प्राप्त भयो। सुनको पैसा पाउन एउटा सुनको पैसा त्यहाँ कता त्यहाँ रहेछ अरे, त्यो बाँकी रहेको रहेछ, त्यो प्राप्त भयो। त्यो लिएर अनि श्रीमती सँग एउटा ऐना पनि, अनुहार होइन ऐना पनि रहेछ अरे होइन, उसको श्रीमतीको एउटा ऐना पनि थियो। अनि एउटा सुनको असर्फी र त्यो ऐना बाट अनि उनीहरूले एउटा कलश, नयाँ कलश किनेछन्। नयाँ कलश, लोटा गाग्री के हो, यहाँ कलश भनेको छ के अरे, किनेर त्यो भरि पानी भरेर, होइन त्यो ऐना होइन, उसको श्रीमतीसँग एउटा ऐना पनि रहेछ। अनि उता श्रीमानले त्यो ढुकुटीबाट एउटा सुनको असर्फी पनि पाएछन्। अनि उनीहरूले यताउता गरेर एउटा लोटा कलश पनि खरिदेछन्, किनेछन् र त्यो कलशभरि पवित्र चोखो पानी भरेर त्यो कलशमा त्यो सुनको असर्फी त्यो भित्र हालेर कलश मुख त्यो ऐनाले छोपेर मुख बाँधेर सङ्घरत्नलाई अर्पण गरेछन् अथवा ससम्मानका साथ चढाएछन्। त्यो चढाएको लामो समय नबित्दै ती दुईजनाको मृत्यु भएछ। मृत्यु भएपछि उनीहरूको चोला चाहिँ 33 देवभुवनमा भएछ। त्यो सङ्घरत्नलाई त्यो चढाएको उपकारले गर्दाखेरि, त्यो पुण्यको प्रभावले उहाँहरूको चोला मनुष्य लोकबाट माथि 33 देवभुवनमा भएछ। र त्यति बेलाको त्यो दुःखी गरिबी श्रीमान श्रीमती जुन अहिले आएर सुवर्ण देव र सुवर्णा यिनी दुईजना हुन्। र त्यति बेला यिनीहरूले श्रद्धा विश्वास गरेर आर्य सङ्घलाई त्यो धन, थोरै मात्रै भए पनि त्यो धन चढाएको पुण्यले गर्दाखेरि 91 कल्पसम्म यिनीहरू एकदम सुन्दर रूप भएर जन्मे, धनाढ्य परिवारमा जन्मेर धन सम्पत्तिका मालिक भएर जन्मे
र अहिले आएर शाक्यमुनि भगवान बुद्धको पालामा शाक्यमुनि भगवानको दर्शन गरेर सद्धम्म देशना सुनेर अभ्यास गरेर अहिले भवसंसारबाट सततलाई मुक्त भएर अर्थ भएर गए। अर्थ भए या आनन्द। त्यसैले पुण्य कमाउनलाई हामीले अल्छे मान्नु हुँदैन। पुण्य कमाउनलाई तिथि कुर्नु पर्दैन। पुण्य गर्नलाई समय कुर्नु पर्दैन। पुण्य जहिले गरे पनि हुन्छ। त्यो फाइदै फाइदा छ, बेफाइदा केही पनि छैन। त्यसकारण पुण्य कमाउनलाई तिथि मिति कुरिरहनु पर्दैन। जुन बेला मौका पर्यो त्यही बेला पुण्य गरिहाल्न मिल्छ। त्यसकारण त्यो पुण्य कमाएको कारणले त्यो दरिद्र दुखीपन हैन जो छ त्यसलाई थोरै मात्रै दानको अभ्यास गर्नले पनि यति लामो समयसम्म पुण्यको फल भोग्न सुख भोग गर्न पाइँदो रहेछ र अन्ततगत भगवानको दर्शन पाएर भव संसारबाटै मुक्त हुँदो रहेछ पनि यो कथाले बतायो। र यसले बुद्ध धर्मसँग प्रति हामीले के पूजा, के सम्मान, के सत्कार, के आदर गरेको छौँ भने यसको फल असीम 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 फल प्राप्त हुन्छ भन्ने कुरा स्पष्ट भयो। हस् त यति भन्दै आजको धम्मदेशनालाई म यहीँ विश्राम दिन चाहन्छु। आज अलि थोरै पनि भयो अनि विषय अब फेरि बाँकी हामी भोलि गर्नेछौँ र साथसाथमा आज 4 तारिक भयो, भोलि 5 तारिक भोलि पर्सि निकोर्सी 5, 6, 7 तारिक चाहिँ हाम्रो यो महायान सूत्र अलङ्कारको प्रवचन हुने छैन। अनि भोलि नेपाली समय बिहानको 9:15 बजेबाट परम पावन हिज होलिनेस दलाई लामा युको मुखार बिन्दबाट अनि यो आचार्य नागार्जुन विरचित बोधिचित्त विवरण नाम गरेको ग्रन्थ छ र त्यसको चाहिँ धम्मदेशना हुनेछ र नेपाली टाइम बिहान 9:15 प्रारम्भ हुन्छ र तपाईहरु सबैले यस धम्मदेशनालाई सिधै नेपाली भाषाबाट सुन्न सक्नुहुन्छ र यसको सबै अनलाइनका जुन छन् यसको चाहिँ सबै हामीले त्यहाँ दिइसकेका छौँ हैन। दलाई लामा नेपाली भनेर ठ्याक्क लेखेपछि अनलाइनमा आउँछ, तपाईले देख्न सक्नुहुन्छ। हस्त यति भन्दै पुण्य परिणाम गरौँ। सनम दे थम्जे शिव न्ये थम्ने न्ये पे दाना फम्जे ने केगा ना चे बलों ठुपाई सिपे सोले ढोवा ढोलो वराइशु।